नमस्कार। बीपी विचार राष्ट्रिय समाजद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू आदरणीय केबी गुरुङ दाई, नेपाली काङ्ग्रेसका सभापति श्रद्धेय सुशील दाई, नेपालका भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू तथा मञ्चमा आसीन विशिष्ट महानुभावहरू, बीपी विचार राष्ट्रिय समाजद्वारा आयोजित यो कार्यक्रममा बीपी र राष्ट्रिय मेलमिलाप सम्बन्धी कुरालाई प्रमुखता दिएर छलफल गर्न खोजिँदैछ। राष्ट्रिय मेलमिलाप एउटा ऐतिहासिक सन्दर्भ मात्र होइन, यो नेपालको एउटा राजनैतिक विकासको बाटोमा एउटा भरपर्दो एउटा सिद्धान्त पनि हो। अत्यन्त महत्त्वपूर्ण राजनैतिक सिद्धान्त हुँदाहुँदै पनि राष्ट्रिय मेलमिलापको नीति के थियो र यो कुन रूपमा यसलाई चाहिँ स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले प्रस्तुत गर्नुभएको थियो, यसको मूल आशा के थियो, यसका निटिग्रिटीहरू के थिए र यसलाई परिवर्तित सन्दर्भमा कुन रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू असाध्यै विशिष्ट प्रश्नहरू हुन्। यिनलाई चाहिँ पर्याप्त रूपमा अध्ययन भएको देखिँदैन। केही वर्ष अघि एउटा कार्यक्रममा सहभागी हुँदा जाँदाखेरि एकजना व्यावसायिक साथीलाई मैले सोधेको थिएँ, नेपालको इतिहासमा सन् 1976 के का लागि महत्त्वपूर्ण छ भनेर। उनले भने त्यही वर्ष चीनमा सांस्कृतिक क्रान्तिले विश्राम पाएको थियो। कुरा ठिकै हो, तर सांस्कृतिक क्रान्तिले चीनमा विश्राम पाएको थियो। नेपालको सन्दर्भमा के महत्त्वपूर्ण थियो भन्ने कुरो चाहिँ मैले जान्न खोजेको कुरो, बुझ्न खोजेको कुरो अलि फरक थियो। त त्यो चाहिँ वास्तवमा हाम्रो छिमेकमा वा बाँकी संसारमा हामीलाई चासो हुन सक्ने धेरै किसिमका चाहिँ घटनाहरू 1976 भएका होलान्, राम्रा नराम्रा। तर नेपालको इतिहास वा नेपालकै प्रजातान्त्रिक आन्दोलनहरूको सन्दर्भमा 1976 जोडिएर आउने भनेको राष्ट्रिय मेलमिलापको नीति नै हो, जसको घोषणा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको थियो। त यसै नीतिको कारण नेपालको आन्तरिक राजनीति तथा बाह्य सुरक्षा संवेदनशीलताका सम्बन्धमा नेपाली काङ्ग्रेसको एउटा नेतृत्वको रूपमा चाहिँ स्वर्गीय कोइरालाले एउटा नयाँ दृष्टिकोण स्थापित गर्नुभएको थियो, जुन दृष्टिकोण आजसम्म राष्ट्रिय मेलमिलापको नीतिकै रूपमा नेपालमा चर्चित छ। हुन त स्वर्गीय कोइरालाको देहान्तपछि राष्ट्रिय मेलमिलाप भनेको के हो र यसलाई कुन रूपमा प्रयोग गर्नुपर्दछ भन्ने बारेमा आधिकारिक अब नीति कुनै छ जस्तो लाग्दैन र यसका व्याख्याताहरू पनि छैनन् र यसलाई एउटा महत्त्वपूर्ण राजनीतिक सिद्धान्तका रूपमा लिने प्रचलन पनि हराइसकेको छ। त त्यस हुनाले यो अब जुन आजको कार्यक्रम गरिँदैछ यसको सान्दर्भिकता के होला त्यो मलाई थाहा छैन। त जुन यहाँ हामी देख्दैछौँ जस्तो विशिष्ट सहभागिता यो सभामा छ, त्यो हेर्दाखेरि निश्चित रूपमा यसको सान्दर्भिकता हराएको छैन र यदि हराएको छैन भने साँच्चीकै यो के हो भन्ने कुरो बुझ्नु एकदमै जरुरी छ। अब बुझेर पनि त्यसलाई चाहिँ अभिव्यक्त नगर्ने हो भने अर्कै कुरा हो, होइन भने प्रष्ट एउटा कुनै पनि सैद्धान्तिक धारलाई प्रष्ट रूपमा बुझिदिनुको अर्थ के हुन्छ भने कि के धार हो के धार होइन भन्ने कुरामा अनि धेरै कन्फ्युजन रहँदैन। त सन् 1976 मा
स्वर्गीय कोइराला नेपाली काङ्ग्रेसको राष्ट्रिय मेलमिलापको नीति घोषणा गर्दै निर्वाचनबाट फर्किनु भएको थियो र एउटा लामो एक्जाइल निर्वाचनपछि उहाँले यो नीतिलाई एउटा सार्वजनिक रूपमा जब घोषणा गर्नुभयो, उहाँको भनाइ के थियो भने प्रजातन्त्र पुनर्स्थापनाको लडाइँ नेपालको एकदमै ठुलो चुनौती हो। तर त्यो चुनौतीभन्दा पनि एउटा ठुलो चुनौती चाहिँ जुन देशमा राष्ट्रिय स्वाधीनतामा जुन सङ्कट देखा परेको छ त्यसलाई लिनुपर्ने भएको छ। त प्रजातन्त्रका लागि लडाइँ लडिरहेका चाहिँ जुन समूहहरू छन्, पार्टीहरू छन्, उनीहरूले प्रजातन्त्रको लडाइँ लड्दाखेरि देशको स्वाधीनता, यसको चाहिँ जुन एउटा चाहिँ अस्तित्व र सार्वभौम सत्ताको पक्षलाई बिर्सिनु हुँदैन। त देशमा रहेको जति आन्तरिक विवादहरू छन्, विशेष गरी प्रजातन्त्रको पुनर्स्थापनाका सम्बन्धमा भएको जुन सङ्घर्ष छ, त्यसका कारण राष्ट्रिय शक्तिहरू छिन्न भिन्न हुँदै जाँदा देशमा एउटा राष्ट्रिय पक्ष र वैदेशिक तत्त्वहरू नेपालको राष्ट्रिय अखण्डता, यसको स्वतन्त्रता एवं निरपेक्ष अस्तित्वमा खतरा उत्पन्न भएको स्वर्गीय कोइरालाको निष्कर्ष थियो। त उहाँको यो निष्कर्षलाई चाहिँ हामीले हेऱ्यौँ भने के पाउँदछौँ भने नेपाल एउटा देशका रूपमा राष्ट्रिय सुरक्षाप्रति संवेदनशीलता को एउटा अध्याय त्यहाँबाट सुरु भएको थियो र राष्ट्रिय सुरक्षाको कुरो त्यति जोडले, जस्तो हामी देख्दछौँ नेपाली काङ्ग्रेसले राजनीति गर्न लागेको यसको स्थापनाकाल 2006 सालदेखि नै हामी के देख्दछौँ भने विभिन्न किसिमको घोषणापत्रहरू जारी भएका थिए, विभिन्न किसिमका चाहिँ एउटा आन्तरिक र बाह्य नीतिहरूको चाहिँ घोषणा भएका थिए, त्यसका बारेमा चर्चा भएको थियो। तर यो अलिकति फरक थियो। यसमा चाहिँ मुलुकको सुरक्षा संवेदनशीलताका बारेमा पार्टीले एउटा अडान लिएको थियो, जसलाई कोइरालाले भन्नुभएको थियो कि राजासँगको जुन हाम्रो सङ्घर्ष छ त्यसलाई सीमाङ्कन गर्नुपर्दछ। राजासँग हाम्रो निश्चित रूपमा फरक सोचाइहरू छन्, तर त्यो सोचाइलाई हामीले कति चाहिँ राजासँगको डिफ्रेन्स हामीले राख्ने, कति नराख्ने भन्ने कुरोको सीमाङ्कन गर्नुपर्छ। म एउटा कोटेसन छ, म पढ्न चाहन्छु। राजासँगको जो हाम्रो सङ्घर्ष छ त्यसलाई सीमाङ्कन गरौँ, त्यसलाई परिसीमित गरौँ, एउटा परिधि बनाइदिउँ, त्यस परिधिभित्र त्यो सङ्घर्ष, विवाद र झगडालाई सीमित राखौँ। बाहिरको खतरालाई हामीले ध्यान दिउँ। मलाई पहिले बाहिरको खतराको अनुभव हुँदैन थियो, तर अहिले त मलाई त्यसको धेरै अनुभव छ। पहिले राष्ट्रियताको प्रश्न दोस्रो महत्त्वको विषय थियो भने आज यो प्रथम महत्त्वको हुन आएको छ। यो कोटेसनले के देखाउँछ भने देशको सुरक्षाका लागि स्वर्गीय कोइरालाले एउटा प्रजातन्त्रका पुनर्स्थापनाको लडाइँलाई उहाँले हालका लागि तामेलीमा राख्ने निर्णय लिनुभएको थियो। यो कोटेसनले त्यही निर्णयलाई दर्शाउँदछ। त उहाँले प्रजातन्त्रका लागि लडेको लडाइँले कुनै वैदेशिक राष्ट्रको नेपालमा हस्तक्षेप गर्ने वा यसलाई आफ्नो नियन्त्रणमा राख्ने आधार तयार नगरोस् भन्ने चिन्ता चाहिँ कोइरालामा टड्कारो देखिन्थ्यो। त राष्ट्रिय मेलमिलापको नीतिको यो स्पष्ट पृष्ठभूमिका पछाडि चाहिँ कोइरालाका विश्लेषणहरू के थिए त भन्ने त्यो कुरो मलाई लाग्दछ त्यो महत्त्वपूर्ण कुरो हो। त सबै कुरो जुन एउटा मैले भने कि भारतबाट एउटा निर्वाचनलाई त्यागेर देश प्रवेश गर्दा फर्किँदा उहाँले जुन एउटा राष्ट्रका नाममा अपिल गर्नुभएको थियो, जसलाई हामी डिसेम्बर 30, 1976 को अपिल भन्छौँ। त उहाँले त्यो अपिलमा वास्तवमा एउटा देशमा सङ्कटमा छ र हामीले राजासँगको डिफ्रेन्सलाई अलिकति सीमाङ्कन गरेर आफ्नो सङ्घर्षलाई अगाडि बढाउनु पर्दछ र देशको स्वाधीनताका लागि पनि अब चिन्तित हुनुपर्दछ भनेर जुन उहाँले उल्लेख गर्नुभएको थियो, यसका कारणहरू के हुन् त भन्ने कुरो खुलाउन सकेको देखिँदैन। त किन खुलाउन सकिएन बुझ्न सकिन्छ कि उहाँ एउटा प्रतिपक्षमा रहेको राजनेता
हिन्दुस्तानमा भएको शासन जुन थियो त्यो शासन उहाँप्रति संवेदनशील थिएन र बाहिरका उहाँका जुन सोसलिस्ट साथीहरू थिए देश विदेशका विभिन्न मुलुकका उनीहरू पनि कमजोर भएको परिस्थिति थियो। उहाँको त्यो परिस्थितिमा उहाँले कतिपय कुरोलाई प्रष्ट रूपमा राखेर कतिपय कुरोलाई उहाँले केवल चाहिँ उल्लेखसम्म गरेर त्यो अपिल जारी गर्नुभएको थियो। त त्यो अपिललाई म अलिकति यहाँ स्पष्ट गर्न चाहन्छु र अलिकति प्रकाशित गर्न चाहन्छु कि वास्तवमा त्यसको उपादेयता के थियो र कोइरालाले त्यो अपिलमा के भन्न खोज्नु भएको थियो। त यो विश्लेषण हुँदै आएको छ, जे भन्न खोजेको त्यो वास्तवमा स्पष्ट पनि छ, तर केही कुराहरू छन् जसमा शब्दहरूको प्रयोग कोइरालाले गर्नुभएको थिएन, तर त्यो एउटा स्पष्ट रूपमा त्यसमा देखिन्थ्यो। वास्तवमा सन् 1970 को जुन पहिलो 5 वर्ष त्यस बेलाको जुन शीतयुद्ध थियो त्यो शीतयुद्ध को चाहिँ एउटा सकसपूर्ण वर्षहरू थिए। मैले 5 वर्षलाई किन भन्न खोजेको हो भने यो 5-7 वर्षमा के भयो भन्ने कुरोको सेरोफेरोमा रहेर अनि स्वर्गीय बीपी कोइरालाको दिमागले कसरी काम गरेको थियो, त्यसको एनालिसिस कसरी गरेको थियो र के को निचोडका रूपमा राष्ट्रिय मेलमिलाप आएको थियो भनेर यो 5 वर्षको अवधिलाई मात्र हेरिदियो भने पुग्न सक्दछ जस्तो मलाई लाग्दछ। जस्तो भन्नु, अब यहाँ केही स्याम्पल केसहरू म उल्लेख गर्न चाहन्छु। जस्तो सन् 1971 पूर्वी पाकिस्तानको मुक्ति युद्ध या लिबरेसन वार अफ बङ्गलादेश भनेर जसलाई हामी भन्दछौँ, त्यो धेरै चाहिँ महत्त्वपूर्ण रहेर आएको थियो। त त्यसको त्यो बङ्गलादेश स्वतन्त्र भयो र स्वतन्त्र भएर त्यहाँ अवामी लीगका शेख मुजिबुर रहमानले सत्ता लिए। उनी क्रान्तिकारी थिए, उनले सत्ता लिए र यो लडाइँलाई कोइरालाले पनि एउटा नैतिक समर्थन दिनुभएको थियो र केही हात हतियार समेत उपलब्ध गराउनु भएको थियो। तर जब बङ्गलादेशको स्थापना भयो, नवोदित बङ्गलादेश चाहिँ भारत पाकिस्तान बिचको द्वन्द्वको गोटीका रूपमा प्रयोग हुन थाल्यो। भारतले बङ्गलादेशलाई चाहिँ जसरी प्रयोग गर्न लाग्यो त्यसबाट देखिन्थ्यो कि बङ्गलादेशको जुन लिबरेसन आफैमा महत्त्वपूर्ण थिएन, तर यसले जुन एउटा राजनीतिक प्रयोग गर्न लागेको थियो हिन्दुस्तानले, त्यसको परिप्रेक्ष्यमा बङ्गलादेशको सिर्जना भएको रहेछ भने जस्तो पर्न गएको थियो, जुन बीपीको लागि एउटा सकिङ रिभिलेसन थियो। यो पृष्ठभूमिमा नै भारत र पाकिस्तानको युद्ध भएको थियो। त्यस हुनाले यो सम्बन्धमा बीपीमा एउटा पीडा थियो र त्यो पीडाको फेरि अरू पीडासँग पनि सम्बन्धित छ। यसै बेला युगान्डामा दादा इदी अमिनको चाहिँ आतङ्क थियो। उसले चाहिँ कु गरेर शक्ति आफ्नो हातमा लिएका थिए। उता तपाईँ युरोपको कुरा गर्नुहुन्छ भने उत्तर आयरल्यान्डमा बेलायती सेनाले चाहिँ आइरिसहरूमाथि एउटा दमन गर्दै ठुलो नरसंहार गर्न पुगेको थियो। अब यही नरसंहारलाई त्यसबेला ब्लडी सन्डे म्यासेकर भनिन्छ। तपाईँ बेलायतले आफ्नो शक्तिको प्रयोग एउटा कमजोर चाहिँ मुलुकमा जुन रूपमा गरेको थियो त्यो एउटा पराकाष्ठा थियो। त्यो लगत्तै फेरि फिलिपिन्समा राष्ट्रपति फर्डिनान्ड मार्कोसले सैनिक शासनको सुरुवात गरेका थिए। तपाईँलाई थाहा छ, हरेक सैनिक शासनको पछाडि कुनै न कुनै देशको हात हुन्छ, खास गरी कमजोर देशहरूमा। र फिलिपिन्समा भएको मार्कोसको जुन सैनिक शासनको सुरुवातमा अमेरिकीहरूको संलग्नता प्रष्ट भइसकेको थियो। र त्यति मात्र होइन, यो अवधिमै, यो सम्पूर्ण अवधिमा म चाहिँ यो 70 को चाहिँ पहिलो आधा दशकको कुरा गर्दैछु। यो सम्पूर्ण अवधिमा युरोप र एसियाको बिचमा रहेको एउटा अर्को चाहिँ तपाईँको देश टर्की, वास्तवमा राम्रो सभ्यता, पुरानो सभ्यता भएको देश, उसले चाहिँ फेरि एकपल्ट साइप्रसलाई कब्जा गरेर जबरजस्ती आफ्नो आधिपत्यमा लिएको थियो। अब टर्कीको अटोमान एम्पायरको तपाईँको पुरानो इतिहास छ, तर अब यो नयाँ परिस्थितिमा फेरि चाहिँ अब शक्तिको होडबाजी त्यहाँ सुरु भइसकेको थियो। एउटा सानो देश चाहिँ कब्जा गरिएको थियो। अनि त्यसै गरी हाम्रै घर छेउमा भारतले चाहिँ अनेक प्रपञ्च गरेर आफ्नो सानो उत्तरी छिमेकी सिक्किमलाई विलय गरेको थियो आफूमा। अब त्यो नेपालीहरूले त्यसको वेदना खपेका छन्। बीपीमा त्यो थिएन भन्ने कुरो हामी नसोचौँ। त केही पर पूर्वी एसियामा पनि तपाईँ देख्नुहुन्छ, इन्डोनेसियाले स्टिमोरलाई चाहिँ कप्लक्क खाइदिएको थियो।
अमेरिकी सहयोगमा इथियोपियामा त्यस्तै भएको थियो। इथियोपिया एउटा राजतन्त्रात्मक देश थियो र इथियोपियाबाट चाहिँ राजतन्त्र हटाउने जुन कार्यवाही सुरु भयो, एउटा सानो देशको आफ्नो चाहिँ एउटा काम कारबाही चाहिँ एउटा अन्तर्राष्ट्रिय कोल्ड वारको इफेक्टका रूपमा तपाईँ त्यो काम कारबाही भयो र अमेरिकीहरूको चाहिँ डिरेक्सनमा भयो। त हटाइएका राजालाई पछि हत्या गरिएको थियो। हेर्नुहोस्, भियतनामकै कुरा गर्नुहोस्, भियतनाममा युद्ध समाप्त हुन नपाउँदै चाहिँ त्यहाँको संसारले चाहिँ एउटा युद्धको विभीषिका के हो भनेको त्यसको एउटा नारकीय स्वरूप देखेको थियो। त्यति मात्र होइन, भियतनामकै छिमेकी छ क्याम्बोडिया भन्ने। क्याम्बोडिया त ऐतिहासिक रूपमा असाध्यै समृद्धशाली देश हो। त क्याम्बोडिया पनि एउटा के भने शक्ति राष्ट्रहरूको चाहिँ एउटा फोहोरी खेलमा संलग्न हुन पुग्यो र क्याम्बोडियाभित्रको एउटा सानो डिसेन्टिङ फोर्स खमेरुजलाई यो रूपमा चाहिँ शक्ति राष्ट्रहरूले प्रयोग गरे कि त्यत्रो चाहिँ रक्तपात भयो क्याम्बोडियामा। क्याम्बोडियाको गृहयुद्ध कसैलाई पनि चित्त दुखाउने खालको छ। त त्यो गृहयुद्धको सुरुवात सँगसँगै चाहिँ चीनमा देख्नुहुन्छ कि धेरै किसिमले ठुलो एउटा स्लोगान लिएर चाहिँ माओ सेतुङ अब चाहिँ राजनीतिमा आएका थिए, क्रान्ति गरेर आएका थिए र यति महत्त्वाकाङ्क्षाहरू राखे र यस्ता महत्त्वाकाङ्क्षाहरू जो पुरा गर्न सकिने खालका थिएनन्। अनि त्यति महत्त्वाकाङ्क्षाका कारणले गर्दा देशमा धेरै व्यथितिहरू आयो र ठुलो देश यहाँसम्म अब चीन जस्तो तपाईँको ठुलो क्षेत्रफल भएको देश अनि व्यथितिहरू तल आउन नपाउँदै माओ सेतुङ बित्न पुगे। त यो सबै चाहिँ अस्थिरताका सूचकहरू चाहिँ स्वर्गीय कोइरालाले देख्नु भएको थियो। त राष्ट्रिय मेलमिलापको कुरो किन गरिएको भन्दाखेरि यदि तपाईँले मैले भने जस्तो कि बङ्गलादेशमा भएको जुन एउटा लिबरेसन वार थियो त्यहाँदेखि लिएर क्याम्बोडियासम्मको गृहयुद्धलाई यदि एउटा परिवेशमा हेऱ्यो भने अनि बुझ्न सकिन्छ कि त यी सबै जति चाहिँ अस्थिरता र त्रास थिए ती सबैको कारण बाह्य थिए। आन्तरिक कारणहरू पनि नभएका होइनन्, तर ती कारणहरू गौण थिए। मान्छे सबै चाहिँ स्थानीय नै थिए हैन। जसले समस्या पैदा गर्यो ती पनि स्थानीय थिए, जसको गर्दन गयो ती पनि स्थानीय थिए। तर राजनीति विदेशीले गरिरहेको थियो र यो एउटा साम्राज्यवादकै एउटा सबै झलकहरू छन् यी सबै उहरूमा, यो मैले दिएका सबै उदाहरणहरूमा। त अब बिपीले आफ्नो जुन अपिल छ त्यो अपिलमा अब यस्ता कुराहरू उल्लेख गरेको छैन। तपाईँ बुझ्न सक्नुहुन्छ बिपीको त्यति सङ्कटपूर्ण अवस्थामा जुन अवस्थामा उहाँ चाहिँ देश फर्किनु भयो, यी कुराहरूलाई यदि सार्वजनिक गरेको भए उहाँलाई चाहिँ त्यति सजिलो गरी नेपाल फर्किन दिने थिएन। त त्यो कुरोलाई बुझ्यो भने अनि राष्ट्रिय मेलमिलापको एउटा के भन्छन् तपाईँको पृष्ठभूमि बुझ्न सकिन्छ। अब हामी त्यति मात्र होइन, वास्तवमा नेपालको चाहिँ ठुला छिमेकी भारत र चीन का लागि पनि चाहिँ यो 1970 को दशक धेरै चुनौतीपूर्ण थियो। अब नेपालको कुरा गर्ने हो भने एउटा त नेपाल आफै, नेपालको जुन एउटा मानचित्रमा नेपालको जुन स्थान छ हेर्दाखेरि भिरमा फलेको फर्सी जस्तो लाग्दछ। अनि अर्को छिमेकीहरूले चाहे त्यो चीन होस् चाहे भारत होस्, उनीहरूले एउटा स्वराज प्राप्तिको आन्दोलन गर्न सफल भए। उनीहरूले शक्तिको एउटा आन्तरिक स्रोतको प्रयोग गरेर देश आफ्नो हातमा लिए, विदेशीलाई भगाए, शक्ति र सार्वभौम सत्ता प्राप्त गरे। तर उनीहरूमा शासन चलाउने र त्यसको एउटा शासनका जुन एउटा मान्यताहरू हुन्छन् त्यसका बारेमा उनीहरू दुवै चाहिँ आलाकाँचा नै थिए। अब चीनमा मैले भने अहिले कि एउटा जुन असफल सांस्कृतिक क्रान्तिको प्रयोग गरिएको थियो त्यो नै एउटा ठुलो दुःखदायी घटना थियो। अर्कोतिर भारतमा प्रजातन्त्र भनेर निकै कुर्लिए पनि आखिर त भारतको प्रजातन्त्रले जन्माएको त इन्दिरा गान्धीलाई नै थियो। त इन्दिरा गान्धी जसको चाहिँ एउटा प्रजातान्त्रिक मान्यताहरू धेरै ड्युबियस थिए, जो चाहिँ धेरै एउटा शक्तिकामी मान्यता राख्दथिन्, अब त्यस्तो हाम्रो छिमेक थियो। अब यस्तो अवस्थामा विरोधी फालेर बलिया भएका नेपालका राजालाई नेपाली काङ्ग्रेसले
कसरी ट्रिटमेन्ट गर्ने, कसरी गर्दाखेरि देशको स्वाधीनता पनि हातबाट जाँदैन र राजालाई प्रजातन्त्रको कितामा या राजनीतिक व्यवस्थालाई प्रजातन्त्रको कितामा स्थापना गर्न सकिन्छ भन्ने कुरो बिपीको आशय त्यो थियो। त मुलुकमा राजाले आफ्नो नियन्त्रण हराउँदै गएका थिए अनि जुन प्रजातान्त्रिक शक्ति थियो त्यो शक्ति जुन राष्ट्रवादी शक्ति थियो त्यो त सत्ता बाहिर गएर बसेको थियो। त दरबार जसलाई उतिखेर भन्ने गरिन्थ्यो कि दरबार भनेर राजा र राजाको शक्तिबाट एउटा चाहिँ आफूलाई चाहिँ फाइदा लिने र देशलाई घाटा गराउने जुन एउटा समूहहरू थियो, विदेशी कुतत्त्वहरू थिए, ढाका टोपी लाउने हो, त्यो कुतत्त्वहरूबाट कसरी चाहिँ बचाउने देशलाई भन्ने एउटा ठुलो समस्या थियो। त नेपालको दरबार र शक्ति संयन्त्रमा विदेशीहरूको जुन प्रभाव देखिएको थियो त्यसका बारेमा बिपी अवगत हुनुहुन्थ्यो र विदेशमा बसी प्रजातन्त्रको पुनर्स्थापनाका लागि जुन सङ्घर्ष उहाँले गरिरहेको थियो त्यो सङ्घर्ष या उहाँले गरेको आन्दोलन कुनै विदेशी राष्ट्रको नेपाल विरुद्धको व्यूह रचनाको हतियार नबनोस् भन्ने चिन्ताको त्यो परिणति थियो त्यो मेलमिलापको नीतिको घोषणा। त अब विदेशी राष्ट्र भनेको चाहिँ कुन हो भनेर अब बुझ्नलाई गाह्रो हुँदैन। हेर्नुहोस् त नेपालका दुईटै छिमेकीहरू शक्तिकामी नै हुन्। अब उनीहरूको एउटा मलाई लाग्छ कि खास गरी दक्षिणी छिमेकीले जुन सिक्किममा प्रयोग गर्यो यसबाट उसको एउटा प्रजातन्त्रको पवित्रतालाई शङ्का गर्ने ठाउँ त बिपीले पाउनुभयो र त्यति मात्र होइन, बङ्गलादेश मैले अघि भने एउटा अर्को प्रयोग थियो। भनेपछि अब एउटा भारतको राजनैतिक मनस्थिति कस्तो छ, महत्त्वाकांक्षा कस्तो छ भन्ने कुरामा बिपीलाई कुनै शङ्का थिएन। त योभन्दा बढी अब कोइरालाको मनमा के थियो हामीसँग वास्तवमा संसूचना छैन। त धेरै कुरा एउटा जिम्मेवार मान्छेले जथाभावी बोल्दैनन्, उहाँले पनि बोल्नु भएन। तर उहाँले बोल्नु भएन भनेर हामीले बोल्नु हुँदैन र हामीले देख्नु हुँदैन, सुन्नु हुँदैन भन्ने कुरो ठानिनु हुँदैन। त राष्ट्रिय सुरक्षाको चिन्ता चाहिँ आफूलाई जस्तै राजालाई पनि अवश्य होला भन्ने जुन उहाँको निष्कर्ष थियो कोइरालाको, त्यसका आधारमा चाहिँ अनि एउटा राजासँग सहकार्यको प्रस्ताव गर्दै बिपी स्वदेश फर्किनु भएको थियो। त यो कुरालाई उहाँले आत्मवृत्तान्तमा पनि अनि अन्य चाहिँ पत्र पत्रिकाहरूमा पनि पटक पटक उल्लेख गर्नुभएको छ र उहाँको एउटा विश्वास के थियो भने देशको एउटा राष्ट्रियतामा आउन लागेको जुन आँच छ त्यसका बारेमा राजालाई म विश्वास दिलाउँछु अनि जुन देशमा भएका आन्तरिक मतभेदहरू छन्, शासन सञ्चालन, प्रजातन्त्र र राष्ट्रवादसँग सम्बन्धित हो, तिनीहरूका लागि जुन आन्तरिक मतभेदहरूलाई समाधान गरेर एउटा राष्ट्रिय एकता स्थापना गर्छु र त्यसैका आधारमा प्रजातन्त्रलाई पुनर्स्थापना गराउँछु भन्ने बिपीको विचार उहाँले कतै पनि लुकाएको देखिँदैन। त त्यो प्रसङ्गलाई धेरै सरल हिसाबले प्रस्तुत गरेर यो राष्ट्रिय मेलमिलाप भनेको चाहिँ केवल यो चाहिँ सबै पार्टी मिल्नुपर्छ, मिलेर देश खानुपर्छ भन्ने हो भन्ने टाइपका जुन आशयका कुराहरू आएका छन् ती कुराहरू हलुका कुरा हुन् र त्यसलाई चाहिँ मलाई लाग्छ भर्त्सना गर्नुपर्दछ र यो राष्ट्रिय मेलमिलापको जुन एउटा चाहिँ कन्टर्स जुन यसको चाहिँ एउटा कन्टेन्ट छ, यसका सीमाहरू छन्, त्यसलाई अहिले बुझ्दाखेरि देशलाई आजका मितिमा पनि फाइदा हुन सक्दछ र देशको अहिलेको जुन चुनौतीहरू छन् त्यसको समाधानमा एउटा बाटो पहिल्याउन सकिन्छ भन्ने कुराकै लागि यसको महत्त्व हो। होइन भने त यो सभा गर्नुको केही अर्थ छैन। यो यहाँनिर फेरि हामी यो राष्ट्रिय मेलमिलापको कुरा गर्दै जाँदा यहाँ के पनि बुझ्नु पर्दछ भने जुन व्यक्तिसँग राष्ट्रवाद हुँदैन उसले सुरक्षा नीतिको कुरा गर्दैन। बिपीले
यदि राष्ट्रवादी चिन्तन नहुँदो त यो देशको सुरक्षाको कुरा किन गर्नुहुन्थ्यो? अहिलेका नेताहरूले उनीहरूले आफ्नो पद र प्रतिष्ठाको कुरा गरेका छन्, देशको सुरक्षाको कुरा कसले गरेको छ? जहिलेदेखि बिपी बित्नुभयो यो देशमा चाहिँ राजा वीरेन्द्रले गरे, तर त्यस बाहेक कसैले पनि देशको एउटा व्यापक राष्ट्रिय सुरक्षाको कुरा गरेर चाहिँ सुरक्षा नीतिको कुरा गरेर राजनीति गरेको छैन। त नेपालको त्यस्तो परिस्थितिमा देशको सुरक्षाको कुरा गर्ने कोइराला आफू स्वयं कति असुरक्षित हुनुहुन्थ्यो भन्ने हामी अन्दाज गर्न सक्दछौँ। आजका नेताहरूको व्यवस्थाहरू, उनीहरूको हालत हेर्दाखेरि हामीलाई थाहा हुन्छ कि बिपीले कस्ता चुनौतीहरूलाई झेल्नु भएको रहेछ। त नेपालमा वास्तवमा भन्ने हो भने देश गलाउने र बेचेर हिँड्नेहरू सधैँ सुरक्षित रहँदै आएका छन्। उनीहरूलाई सत्ता पनि प्राप्त छ, सुविधा पनि प्राप्त छ र प्रजातन्त्र पनि प्राप्त छ। त्यसैले कतिपय नेताहरू र बिपीका आफ्नै मान्छेहरू पनि राष्ट्रिय मेलमिलापको नीतिलाई बहसमा ल्याउन चाहँदैनन् र के भनेदेखि यो बहसमा नल्याउनु उनीहरूले आफ्नो चाहिँ एउटा सत्तासँगको समीपता चाहिँ त्यसैमा चाहिँ देख्दछन्, त्यसैमा आफू टिकेको देख्दछन्। त कसैले चाहिँ अनि राष्ट्रिय मेलमिलापको कुरा आयो कि कसैले यसलाई चाहिँ भारतको तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको ले असहयोग गरिदिएका कारण बिपीले आफ्नो स्वदेश आगमन गराउनका लागि एउटा सैद्धान्तिक धरातलसम्म निर्माण गर्न खोजेको हो भनेर कुतर्क गरेको देखिन्छ। किनभने बिपी असुरक्षित हुनुभयो अनि त्यसपछि अब देश फर्किँदा यत्रो सङ्घर्ष गरेको छ, लाज नमानिकन फर्केको पनि नदेखियोस् भन्ने आधारमा उहाँले यो एउटा चाहिँ निचो चाहिँ रणनीति अन्तर्गत यी कुराहरू गर्नुभएको भनेर भन्नेहरू पनि छन् काङ्ग्रेसमा, दुर्भाग्य। तर फेरि एउटा कुरा त्यस सँगसँगै अरू पक्षहरू पनि छन्। यहाँ चाहिँ के छ भनेदेखि अब केहीको एउटा भनाइ चाहिँ के छ भनेदेखि एउटा चलाख मान्छेले राजनीति गर्न सधैँ सुरक्षित आवरणहरू खोज्दछ कि बिपीलाई पनि एउटा अब एउटा लामो एउटा राजनीतिक जीवनमा जहाँ उहाँको चाहिँ एउटा सत्ताको दृष्टिकोणले त असफलता नै हात लागेको हो उहाँलाई। त यो एउटा असफल जिन्दगीमा राष्ट्रिय मेलमिलापको नीति मार्फत यसो ढाकछोप गर्न खोज्नु भएको हो भन्ने पनि देखिए, काङ्ग्रेसमा पनि देखिए। त्यस्तै अब व्याख्याहरू चाहिँ कतिपयले चाहिँ देशभित्रका सबै शक्तिहरू मिलेर प्रजातन्त्र जोगाउनुपर्छ, देशको विकास गर्नुपर्छ, यही हो राष्ट्रिय मेलमिलापको नीति। अब राष्ट्रिय मेलमिलापको नीतिको परिवेश नै चेन्ज भइसक्यो, न राजा रह्यो न बिपी। अब कहाँ चाहियो चाहिँ राष्ट्रिय मेलमिलाप भन्ने कुरो पनि एउटा हलुको अभिव्यक्तिहरू दिएको देखिन्छ। त यी सबै मान्छेहरू जुन काङ्ग्रेसमा हाबी भएका छन् या नेपालको अन्य पार्टीहरूमा हाबी भएका छन्, उनीहरू चाहिँ राष्ट्रमा आएको खतरालाई केवल चाहिँ यो भारत विरोधी चिन्तन ठान्दछन् कि भारतको विरोधी कुरा गर्नका लागि राष्ट्रिय मेलमिलापको नीतिको प्रयोग गरिँदैछ भन्ने मान्दछन्। अनि अरू कतिलाई के लाग्दछ भने कि राष्ट्रिय मेलमिलापको कुरो त यो आम मान्छेले कहाँ बुझेको छ र? अब हामी बिपीको हुक्या हामी नै थियौँ, चम्चे हामी थियौँ, भान्से थियौँ, नातेदार थियौँ, ताबेदार थियौँ, सहयात्री थियौँ। त्यसैले बिपीको कुरोको सैद्धान्तिक व्याख्या त हामीले पो बुझेको छ त, अरूले किन टाउको दुखाउने भन्ने पनि एक किसिमका मान्यताहरू स्थापना गर्न खोजिँदैछ। त अन्तत केही निकृष्ट मान्छेहरू छन् जसले यो पनि भन्दछन् कि बिपीको विचारमा कुनै बौद्धिकता छैन। उनले यो जुन भने एउटा लडमा भने लडमै बिते, लडमा राजनीति गरे। अब कसैको व्यक्तित्वलाई विनाश गर्नलाई यस्ता किसिमका व्याख्याहरू धेरै पढ्न सकिन्छ। त यी सबै व्याख्याहरू राजकीय व्याख्याहरू हुन्। किन राजकीय भने यी व्याख्याहरू गर्न र गराउनलाई राज्यको सत्ता प्रयोग भएको छ र यो सत्ताको प्रयोग विदेशीका लागि भएको छ। त्यस हुनाले राजकीय भनेको त नेपालमा विभिन्न प्रकारका जुन सेन्सरसिपहरू छन् प्रेसहरूमा, जसरी हामी यो चाहिँ देख्दछौँ कि केही किसिमका अभिव्यक्ति मात्र आउने होइन, त्यसको एउटा स्वतन्त्रतापूर्वक सबै पक्षलाई समेट्ने पत्रकारिता हामीसँग छैन। त न्युज पेपरहरू प्रोपागेन्डा पेपरका रूपमा प्रयोग भएका छन् र यो सेन्सरसिप तपाईको राष्ट्रिय मेलमिलापको नीतिको व्याख्याको कुरामा पनि चाहिँ प्रष्ट रूपमा
तपाईँको चाहिँ प्रयोग भएको कुरा हो। त्यसैले केही मान्छेले यस्तो प्रकारको बहस त गरि नै रहन्छ, त्यसमा आश्चर्य मान्नु पर्दैन। गरिब देश छ, यो भिखारीहरू धेरै छन्, भोकानाङ्गा छन् राजनीतिमा। अब पैसाका लागि धेरै कुरो हुन्छ, तर के बुझ्नु पर्दछ भने जुन परिवेशमा बिपीले राष्ट्रिय मेलमिलापको घोषणा गर्नुभयो त्यो परिवेशको वस्तुगत अध्ययन आज पनि गर्न सकिन्छ र मलाई लाग्छ धेरै सिरियसली गर्न सकिन्छ यदि यसको महत्त्वलाई बुझ्ने हो भने। त अब म मेरो कार्यपत्रको मेरो मन्तव्यको दोस्रो चाहिँ पक्षमा म प्रवेश गर्दछु कि बिपीका समकक्षीहरू, त्यसबेला तपाईँ हेर्नुहोस् बिपीको जुन एउटा उठबस थियो, जस्ता किसिमका मान्छेहरूसँग उहाँको इन्ट्रेक्सन थियो, यिनीहरू चाहिँ साना मान्छेहरू थिएनन्। राजनीतिमा असाध्यै उच्च दर्जाका मान्छेहरूका बारेमा बिपीको धारणा थियो र उनीहरूको बिपीका बारेमा धारणा थियो। त बिपीका समकक्षीहरू तत्कालीन विश्व मञ्चमा नाउँ चलेको नेता जस्तो भनौँ चिनको नेता माओ सेतुङ वा चाओएनलाई, क्याम्बोडियाका नरोत्तम सिमानोक, सिङ्गापुरका ली कुआन यू, पाकिस्तानका याया खान या चाहिँ जुल्फिकार अली भुट्टो, अनि भारतकी इन्दिरा गान्धी, बङ्गलादेशको शेख मुजिबुर रहमान, त्यस बेलाका यिनीहरू चाहिँ ठुला ठुला नेताहरू हुन्। र त्यसबाहेक पनि तपाईँको अफ्रो एसियन चाहिँ पोलिटिक्समा अरू नेताहरूको पनि नाउँ आउँछ। यी कसैले पनि चाहिँ कुनै पनि परिस्थितिमा आफ्नो करियरमा राजनीतिको राष्ट्रिय मेलमिलापको कुरा गरेनन् हैन। ठुला साना धेरै देशहरू आन्तरिक जुन द्वन्द्व र बाह्य शान्तिबाट पीडित भइरहेका थिए त्यस बेला, नभएको होइन, तर उनीहरूले राजनीति शास्त्रमा यो रूपमा राष्ट्रिय मेलमिलापको कुराको चाहिँ कुरा कतै गरेको देखिँदैन। त बिपीले किन चाहिँ यो कुरा गर्नु पर्यो त? जब त त्यस हुनाले हामीले के बुझ्नु पर्दछ भने त्यस बेलाका जुन शक्ति राष्ट्रहरू छन् उनीहरूले त मेलमिलापको कुरा गर्दैन। जसको हातमा बल छ, जसको हातमा सेना छ, हतियार छ, उसले कसैसँग मिल्नुपर्ने आवश्यकता नै भएन। अनि मेलमिलापको कुरो त कमजोरले गर्दछ या त्यसले गर्दछ जो हिंसा चाहँदैन। त त्यसैले तात्कालीन राजनीतिको एउटा लोकरञ्जक शब्दका रूपमा हैन, एउटा आडम्बरको सिको गरेर बिपीले मेलमिलापको कुरा गरेको होइन, नाउँ कमाउँ भनेर पनि गरेको होइन। र त्यो के हो भने एउटा बिपीको मानवतामुखी जुन एउटा व्यक्तित्व थियो कि हामीले देश पनि जोगाउनु छ, देशको सार्वभौम सत्ता पनि जोगाउनु छ अनि प्रजातन्त्र पनि प्राप्त गर्नु छ। उहाँको यो मान्यतामा कि प्रजातन्त्र र राष्ट्रवाद दुवै जरुरी छन् भन्नेमा त उहाँले कम्प्रोमाइज गरेको देखिँदैन। तर के कुरामा मात्र उहाँले कम्प्रोमाइज गरेको छ भने यदि राष्ट्र खतरामा छ भने पहिले राष्ट्रलाई जोगाउनु पर्दछ, प्रजातन्त्रको लडाइँ लड्नलाई दिन आउनेछन्। त त्यो मान्यता यदि बिपीको जुन रूपमा उहाँले प्रस्तुत गर्नुभएको थियो, देखिएको थियो, त त्यो मेलमिलापप्रतिको फेथ नै हो कि फेथ, विश्वासको कुरा हो त्यो। र यसको आधार भनेको नेपालको आन्तरिक सुरक्षा नै हो। जति मेटाउन खोजे भने राष्ट्रिय सुरक्षाको यदि चाहिँ चिन्ता नभएको भए बिपीले राष्ट्रिय मेलमिलापको कुरा गर्नुभएको थिएन। उहाँ त एउटा प्रखर चिन्तकका रूपमा नेपालले जुन भोग्न गइरहेको परिस्थिति थियो, एउटा शीत युद्धको क्लाइमेक्समा, त्यसको विश्लेषण गरेर बिपीले राष्ट्रिय मेलमिलापको नीतिको घोषणा गरेर नेपालको सार्वभौम सत्तामा आसन्न जुन खतराहरू छन् त्यसका सम्बन्धमा उहाँ कोसँग उभिनु भएको छ भनेर प्रश्न गरिदिनु भएको थियो संसारलाई, ताकि बिपी र नेपालको राज्य सत्ता बिचको चाहिँ द्वन्द्वबाट फाइदा उठाएर नेपालको सिक्किमीकरण नहोस्, नेपाल कुनै अर्को शक्ति राष्ट्रको पन्जामा नजाओस्, खास गरी भारतीयहरूको ताण्डवबाट चाहिँ यो चाहिँ जोगिन सकोस् भन्नका लागि बिपीले यो नीतिलाई चाहिँ प्रष्ट गर्नुभएको थियो। त यो एउटा रणनीति मात्र थिएन आफूलाई जोगाउने, यो देशप्रतिको उत्तरदायित्व पनि थियो र यसलाई सिद्धान्तनिष्ठ बनाउन वा थ्योराइज गर्न त्यसबेला पनि कसैले, खास गरी नेपाली काङ्ग्रेसले आँट गरेको देखिँदैन, आज पनि गरेको छैन। हेर्नुहोस् यो के हो भने एउटा दस्तावेज निस्किएको छैन कि राष्ट्रिय मेलमिलापको नीति भनेको के थियो हैन। यदि बिपी आजसम्म बाँचिराख्नु भएको भए उहाँले राष्ट्रिय मेलमिलापको नीतिलाई कसरी चाहिँ पब्लिकको अगाडि डिफेन्ड गर्नुहुन्थ्यो होला, त्यसको प्यारामिटर के हुन्थ्यो होला भन्ने। त
अब जुन आजको परिस्थिति हामी मा छौँ, जस्तो किसिमको परिस्थितिमा आज हामी छौँ, संसारमा धेरै परिवर्तन आइसकेको छ। अब नेपालमै पनि राष्ट्रियताको सवालमा म राजासँग उभिएको छु, उनीसँग मेरो गर्दन जोडिएको छ भन्ने बिपीको जुन एउटा राष्ट्रिय सुरक्षा अवधारणा थियो, अब किनार लागिसकेको छ हैन। अन्य धेरै कमजोर मुलुकहरू बाँच्नका लागि राष्ट्रिय मेलमिलापको कुरा गर्दैछन्। आजका मितिमा मैले आजको कुरा गर्दैछु, जस्तो धेरै वर्षदेखि युद्ध पीडित देश सोमालिया आज राष्ट्रिय मेलमिलापको कुरा गर्दैछ। लिबिया र म्यानमारमा हेर्नुहोस्, लामो लडाइँको इतिहास छैन उनीहरूको, तर उनीहरूले बुझिसकेका छन् कि उनीहरू बिचमा जुन घरेलु अशान्ति भइरहेको छ त्यसको कारण के हो। त्यो अशान्ति चाहिँ आन्तरिक हो कि त्यसको कारण चाहिँ बाहिरिया हो भनेर, त त्यो अशान्तिको ओखती उनीहरू राष्ट्रिय मेलमिलापमा खोज्दैछन्। मालीका राष्ट्रपतिले राष्ट्रिय मेलमिलापको कुरा गरेर आफ्ना विरोधीहरूलाई चकित पारिदिएका छन् हैन। मान्छे चाहिँ स्वर्गीय कोइराला जस्तो प्रतिपक्षमा रहेको मान्छेले मेलमिलापको कुरा गर्दाखेरि अर्थ लाग्ला। आज किन चाहिँ मालीको चाहिँ राष्ट्रपति त्यत्रो चाहिँ फौज चलाएर हिँड्छन्, उनले मेलमिलापको कुरा किन गरिरहेका छन्? किनभने उसलाई लाग्दछ कि देशको सुरक्षाका लागि चाहिँ जुन देशभित्रका राजनैतिक प्रतिपक्ष छ त्यसलाई हामीले चाहिँ साझेदारिता गर्नुपर्दछ, होइन भने त्यसको प्रयोग चाहिँ विदेशीले गर्दछ। त्यस्तो विदेशी जसको अभिष्ट छ मालीमा। अब योभन्दा अगाडि योभन्दा बढी चाहिँ भन्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यस्तै यी सबै अशान्तिको ओखती अब राष्ट्रिय मेलमिलापमा खोजिँदैछ होइन। त श्रीलङ्काको राष्ट्रपति राजपाक्से को पनि हामी कुरा गर्न सक्दछौँ। धेरै बलिया मानिन्छन् होइन। उनले जो तमिलहरूलाई चाहिँ हतियार बनाएर चाहिँ लडिएको लामो गृहयुद्धलाई चाहिँ राजपाक्सेले एक झट्कामा बिसाइदिएका छन् होइन। आफ्नो त्यत्रो पौरख उनले देखाए, तर त्यत्रो चाहिँ श्रीलङ्काको सेना चाहिँ प्रयोग गरेका छन्। चीनको चाहिँ एउटा सहयोग प्राप्त छ, तर पनि उसलाई बाह्य शक्तिकै डर छ। सत्तामा बसी चाहिँ राष्ट्रिय मेलमिलापको आह्वान गरेका छन्। इजिप्टमा सरकारी र गैर सरकारी दुवै पक्षले जुन लडाइँ लडिरहेका छन्, हेर्नुहोस् अहिले उनीहरूले बुझिसके कि यो रगतको खोलो इजिप्टमा कसका लागि बग्दैछ। इजिप्टका मान्छेका लागि, त्यहाँका आम बासिन्दाका लागि यदि रगतको खोलो बगेको भए त्यहाँ प्रजातन्त्र यति चाहिँ अभिष्ट हुने थिएन। त्यहाँको राष्ट्र यसरी अरू देशको चाहिँ बन्दुकको तल बुट तल चाहिँ जाकिने अवस्था हुने थिएन। आज मुस्लिम ब्रदरहुडलाई हामी हेर्दछौँ होइन। राष्ट्रिय मेलमिलाप कायम गरेर जानुपर्ने माग त्यहाँ सुनिन आएको छ। र आफ्नो राष्ट्रिय मेलमिलापको नीतिको नेपालमा कति बिजोग हुँदैछ या भइरहेको छ भनेर हेर्नलाई चाहिँ स्वर्गीय कोइराला हामी समक्ष हुनुहुन्न। तर अब यदि त्यो नीतिको महत्त्व छ राष्ट्रिय स्वाधीनताका लागि र यो प्रजातन्त्र मात्र यो देशको ओखती होइन, यो देश बाँच्नुपर्छ, यसको सीमाहरूको चाहिँ सुरक्षा हुनुपर्दछ र यो एउटा ऐतिहासिक रूपमा जुन स्थापित नेपाल थियो त्यो नेपाल कायम रहनुपर्दछ। यसको जुन राइट टु सेल्फ डिटर्मिनेसन छ, आफैले आफ्नो बारेमा निर्णय गर्न पाउने त्यो अधिकार चाहिँ इन्ट्याक्ट हुनुपर्छ भनेर सोच्ने हो भने राष्ट्रिय मेलमिलापको नीतिको जरुरी छैन त। नेपालमा जुन परिवर्तनहरू भएका छन् त्यो परिवर्तन राष्ट्रिय मेलमिलापका आधारमा देश बनाउने, प्रजातन्त्र र राष्ट्रवादलाई एक ढिक्का पारेर देशको चाहिँ एउटा गन्तव्य पहिचान गर्ने भन्ने कारणका लागि भएको हो त। त्यो उद्देश्यका लागि भएको हो त हो। खतराको एउटा खतरनाक पक्ष चाहिँ यो हो। त नेपाली जनतालाई के बुझाउन सकिएको छैन भने स्वर्गीय बिपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिको अहम पक्ष भनेको राष्ट्रिय सुरक्षाको खोज नै हो, देशको सुरक्षा। अब यो मेलमिलाप के का लागि भन्दा देशको सुरक्षाका लागि। त ठुला मुलुकहरूको स्वार्थ भएको सानो मुलुक वा बलिया छिमेकी भएका साना मुलुकहरू, चाहे विकसित हुन् चाहे अविकसित हुन्, चाहे एसियाका हुन् चाहे अफ्रिकाका हुन् या ल्याटिन अमेरिकाका हुन्, उनीहरूको सुरक्षा संसारभरि एउटा चिन्ताको विषय भएको छ। त प्रजातन्त्रका नाममा मुलुक खाने राजनीति अब जताततै प्रष्ट भइसकेको छ। त राष्ट्रियता बिनाको प्रजातन्त्र नेपालीलाई एक्सेप्टेबल छैन। राष्ट्र रहेर अनि प्रजातन्त्र पनि प्राप्त गर्नु पर्यो। तर त्यसैले बिपीले राष्ट्र मेलमिलापलाई यति महत्त्व दिएको हो, तर यसलाई यो रूपमा बुझ्न दिएको छैन
अब यहाँनिर न सार्वजनिक चिन्ताको खाँचो कहीँ देखिन्छ। त यो कुरोलाई चाहिँ आजको परिस्थितिमा हामीले पुनः मलाई लाग्छ डिबेटमा ल्याउनु पर्दछ। त यो डिबेटमा ल्याउँदाका चुनौतीहरू पनि छन्। त्यो चुनौती मैले अघि नै भनिसकेँ, कतिपय राजनीतिक गर्ने मान्छेलाई त त्यो चुनौतीहरू भरमार छ होइन। एउटा शासकीय महत्त्वाकाङ्क्षाले कमजोर बनाइदिएको चाहिँ नेताहरू र राजनेता नभएको मुलुकमा यस्ता कुराहरू भइरहेछन्। त आज जब हामी स्वर्गीय कोइरालाको जन्म जयन्ती मनाउँदैछौँ, एउटा कुरा यसका अतिरिक्त म राख्न चाहन्छु। त जतिसुकै जेसुकै गरे पनि त राष्ट्रिय मेलमिलापको सन्दर्भमा बिपीको जुन स्वामित्व थियो, जुन उहाँले थ्योराइज गर्नुभएको थियो राष्ट्रिय सुरक्षाका नीतिहरूलाई, त त्यो हराएर जाने परिस्थिति छैन। त किन छैन भने म भन्दछु, जस्तो 14औं वा 15औं शताब्दीमा पुनर्जागरण कत्रो ठुलो महत्त्वको चाहिँ विषय थियो। 17औं शताब्दीमा जुन चाहिँ रिनासा ज्ञानोदय चाहिँ संसारमा आयो होइन, या भनौँ तपाईँ भिक्टोरिया को पालाका जुन सभ्यता चाहिँ स्थापित भयो, यी सबैका जुन एउटा शिखर व्यक्तित्वहरू जुन त्यसबेला चाहिँ सिर्जना भए, त तिनीहरूको पश्चिमी सभ्यतामा भएको लगानी हराएको छैन। यी सबै लगानीहरू इन्ट्याक्ट छन्। त्यसलाई आज पनि स्कुलमा पढिँदैछ र पढाइँदैछ। त के हो भने अब न त तपाईँको यो पुनर्जागरणका एक्टरहरू बाँचेका छन्, न त रिनासाका चाहिँ जुन रिनासामा कन्ट्रिब्युसन गर्ने साइन्टिस्टहरू, आर्टिस्टहरू या चाहिँ इन्डस्ट्रियलिस्टहरू नै अब बाँकी छन्। तर उनीहरूको योगदान आज पनि हेर्नुहोस् चर्चाको विषय छ। आज इतिहासको अध्ययन गराउँदा यी विषयहरूलाई पन्छाएर गराउन सकिने त कसैले कल्पना पनि गर्न सक्दैन। त्यस्तै हामी देख्दछौँ आज अमेरिकाको नागरिक अधिकारका लडाकु चाहिँ मार्टिन लुथर किङ वा बेलायती जुन साहित्यकार हुनुहुन्छ जर्ज अर्वेल, यिनीहरू जस्ता मान्छेहरूको बारेमा हामी दुई शब्द बोल्न सक्दछौँ। अब ज्ञान विज्ञान भनेको कसैको चाहिँ ढुकुटीमा बस्न सक्दैन, थुनेर राख्न सकिँदैन होइन। अहिले यी हामी किन चाहिँ यिनीहरूको बारेमा बोल्न सक्दछौँ भने किनभने हामीले पढ्न पाएका छौँ। आज नायिका मार्लिन मुन्द्रो जस्तो मान्छे या अर्थशास्त्री जोन किङ्स जुन चाहिँ आज हरेक सामान्य ज्ञान हुने मान्छेले उनीहरूको बारेमा चाहिँ बुझेका छन् होइन। लुई पास्चरको बारेमा बच्चालाई थाहा छ। अब बेलायतको प्रधानमन्त्री विन्स्टन चर्चिल हुन् या महात्मा गान्धी वा जवाहरलाल नेहरू, यी ठुला मान्छेको बारेमा हरेक मान्छेले बोल्न सकेका छन्, बोल्न सक्दछन्। यो किन सम्भव भयो भने कि जुन एउटा कन्ट्रिब्युसन यी मान्छेहरूको इतिहासमा भयो, त्यसलाई कसैले पनि तेरो मेरो या जस अफ जस नहेरिकन मेहनत गरेर सही कुरो के हो त्यो चाहिँ प्रष्ट रूपमा राखिदिएको छ। र त्यस हुनाले त सही कुरो राखिदिएको छ, तिनीहरूको बारेमा मन्थन भइरहेको छ। अब यो ढोका थुनेर राख्न पनि सक्दैन, न सेफमा तपाईँको चाहिँ कोचेर राख्न सकिन्छ। पब्लिकमा त छलफल हुन्छ। त चर्चिलको हामीले कुरा गऱ्यौँ, चर्चिलको जीवन कथा रान्डोल्फ चर्चिलले लेखिदिएका छन्, गान्धीको जीवन कथा लुई फिसरले लेखिदिएका छन्। तपाईँ विचार गर्नुहोस्, इमान्दारीपूर्वक यदि यसरी यी दुईटै जीवन कथा नलेखिदिएको भए राजनीतिमा स्वार्थ भएकाहरूले उनीहरूको कस्तो परिचय स्थापना गराउँथे, चर्चिलको या चाहिँ महात्मा गान्धीको होइन। राजनीति गर्ने मान्छेले त कम्प्रोमाइज गरिदिने खतरा हुन्छ। त गान्धीका बारेमा पनि धेरै किताबहरू लेखिएका छन्। त अहिले पनि मान्छेले गान्धीको अथोरिटेटिभ एनालिसिस खोज्नु पर्यो भने लुई फिसरले लेखेकै के अरे द लाइफ अफ महात्मा गान्धी भन्ने पुस्तक खोज्न पुग्दछन्। त बिपीका बारेमा पनि धेरै लेखिएका छन् र बिपीलाई एउटा भ्रमपूर्ण व्यक्तित्वका रूपमा प्रचार गर्ने गरी पनि धेरै प्रशस्त लेखिएका छन्। तर मलाई लाग्दछ बिपीको आफ्नै आत्मवृत्तान्त आएको छ, त्यसको अडियो पनि चाहिँ उपलब्ध छ, मान्छेले सुन्न सक्दछ कि जे चाहिँ लेखिएको छ त्यो बोलिएको हो। त त्यस हुनाले यदि उहाँको अथोरिटेटिभ एउटा दृष्टिकोण के हो राजनीतिमा र राष्ट्रिय मेलमिलापको कुरामा पनि भनेदेखि निश्चित रूपमा चाहिँ वरिष्ठ अधिवक्ता गणेशराज शर्माद्वारा सम्पादित जुन पुस्तकहरू बजारमा आएका छन् त्यसलाई नै आधार बनाउनु पर्दछ। र त्यसलाई आधार बनाउनु भयो भने
बीपीको सिद्धान्तका बारेमा दुविधा राख्नु जरुरी छैन। त ती पुस्तकहरू रहन्जेलसम्म राष्ट्रिय मेलमिलापको सन्दर्भ हराउने छैन। मलाई लाग्दछ मैले प्रशस्त टाइम लिएको छु र यहाँहरूले सुनिदिनु भएकोमा म पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। प्रस्तुत गरेर देखाऊ।